चेम्बर अफ कमर्सका कावा अध्यक्ष हाम्रा कमलेश कुमार अग्रवालजीलाई म आफ्नो संक्षिप्त मन्तव्यको लागि अनुरोध गर्दछु। अब उहाँहरूको मन्तव्यपछि म प्रधानमन्त्रीजीको आदेशअनुसार हाम्रा केही उद्योगी व्यवसायीहरूले आफ्नो कुराहरू हामी फ्लोर ओपन गर्छौँ 3-4 जनाको लागि मात्रै। त्यसको लागि अब आफ्नो नाम टिपाइदिनु होला। त्यो आफ्नो ठाउँबाट मात्रै उहाँहरूले ह्यान्ड माइकबाट कुरा भन्नुहुन्छ। कमलेश कुमार अग्रवालजी। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय उप प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, नेकपा संसदीय दलका उपनेताज्यू, प्रधानमन्त्रीका आर्थिक सल्लाहकारज्यू, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, सीएनआईका अध्यक्ष, कार्यवाहक अध्यक्षज्यू तथा सबै विभिन्न क्षेत्रहरूबाट पाल्नु भएका मेरा उद्योगी व्यवसायी मित्रहरू, पत्रकार मित्रहरू, आज सम्माननीय प्रधानमन्त्रीज्यूले यसरी खुला छलफल गरेर जुन एउटा निजी क्षेत्रको लागि हाम्रो प्रधानमन्त्रीका आर्थिक सल्लाहकारज्यूको इनिसिएटिभमा मलाई लाग्छ आज उहाँले रियल सल्लाह दिएर प्रधानमन्त्रीज्यूलाई नेपालको अर्थतन्त्रको समस्या समाधान गर्न लाग्नु भएको जस्तो अनुभूति भएको छ मलाई। नेपाल प्रचुर सम्भावना भएको राष्ट्र हो। प्रकृतिले प्राकृतिक स्रोतको सन्दर्भमा महत्त्वपूर्ण स्रोतहरूले यो देशलाई भरिभराउ गरिएको छ। सही आर्थिक नीति तथा व्यवस्थापनको अभावले यो समृद्धि हुन नसकेको हो। सम्माननीय प्रधानमन्त्रीज्यू, यदि सही व्यवस्थापन र सही आर्थिक नीति परिमार्जन गरियो भने यो दक्षिण एसियाकै हाईएस्ट पर क्यापिटा इन्कम जेनेरेटिङ कन्ट्रीको रूपमा आउने सम्भावना हामीले हेरेका छौँ। हामी कहाँ हुने प्रशस्त स्रोतहरूमा कृषिको त्यत्तिकै ठुलो स्रोत छ, हामीसँग अपार जलस्रोतको भण्डार छ, पर्यटकीय सम्भावना त्यतिकै छ, महत्त्वपूर्ण जडीबुटी तथा वन पैदावारहरू त्यतिकै छन्। हामीसँग मिनरल रिसोर्सेस इन नेपाल भनेको अहिलेसम्म न त रिसर्च भएको छ धेरै, न एक्सप्लोर भएको छ, न एक्सप्लोइटेसन भएको छ त्यस्ता। आज हाम्रो देशको दुईटा सबभन्दा महत्त्वपूर्ण कुराहरू, सबभन्दा ठुलो विकनेस के छ भने हाम्रो एउटा हामी ल्यान्डलक्ड कन्ट्री हो, जसले गर्दाखेरि हाम्रो प्रतिस्पर्धी क्षमता कमी भएको छ। झन्डै झन्डै हाम्रो 18% यो ल्यान्डलक्डको कारणले हाम्रो प्रोडक्टिभ सेक्टरको कोस्ट बढी आएको हामीले महसुस गरेका छौँ। र हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ भनेको हामी कहाँ पपुलेसनको 50% भनेको युवा जनशक्ति हामीसँग छ। र अहिलेको यो कोभिड-19 को प्रभावले हामीलाई एउटा नयाँ चुनौती के सृजना गरेको छ भने हामीले आत्मनिर्भर अर्थतन्त्रकोतिर अब हामीले लम्कनुपर्छ। त्यसको हामीसँग विकल्प छैन। हाम्रा सबभन्दा ठुलो अहिले समस्या देशमा देखिएको व्यापार घाटा हो। त्यो व्यापार घाटालाई निर्मूल गर्न पनि हामीले हाम्रा आर्थिक नीतिहरू परिमार्जन गर्नुपर्ने हुन्छ। अब म सबभन्दा पहिला प्रधानमन्त्रीज्यूलाई एउटा केही सठिक सुझाव दिन चाहन्छु कि हाम्रो आर्थिक समृद्धि किन हुन सकेन। अहिलेसम्म भएका लगानी एवं व्यावसायिक मन्त्रीहरू कानुनहरू, आर्थिक कानुनहरू सबै बारम्बार परिमार्जन गर्दा पनि तिनले प्रतिफल दिन सकिरहेको छैन। व्यवसायीहरूको आकांक्षा पूर्ति हुन सकेको छैन। यसको मूल कारण के हो भने अघि हाम्रा आर्थिक सल्लाहकारज्यूले अलिकति छोड्नु भयो, यो ब्युरोक्रेसीको जुन पारम्परिक ढङ्ग र उहाँहरूको मानसिकताले जुन कानुनहरू निर्माण भएका छन् त्यसले कहिले पनि निजी क्षेत्रले जुन चाहेको हिसाबको ऐन कानुनहरू सृजना हुन सक्दैन। एकपटक सम्माननीय प्रधानमन्त्रीज्यूले इनिसिएटिभ लिएर कानुनको पहिलो मस्यौदा ड्राफ्ट गर्दाखेरि एक्सपर्टहरूसँग, विभिन्न बाहिरका एक्सपर्टहरूसँग बनाएर छलफलमा ल्याएर यदि त्यो कानुनहरू ल्याउनु भयो भने यसले नेपाललाई द्रुत गतिले आर्थिक समृद्धितिर लैजान्छ। अघि अब मेरो एसेस टु द जस्टिस पनि अर्को बुँदा थियो कि आज आर्थिक गतिविधि क्रियाकलाप गर्दाखेरि कति नियतवश 1-2% नियतवश पनि गर्ला, अनियत अनजानमा पनि भइरहेको हुन्छ। तर सिधै तपाईको इन्भेस्टिगेसनको प्रोसेसमा नै उद्योगी व्यवसायीलाई हतकडी लगाएर पहिला थुन्ने अनि सुन्ने, यसले गर्दाखेरि निजी क्षेत्रको मनोबल अत्यन्त हतोत्साहित भएको छ। यसर्थ जुन अघि इन्भेस्टिगेसनको दौरानमा यो एन्टिसिपेटरी बेलको यदि कानुनले व्यवस्था गर्छ भने यसले निजी क्षेत्रको मनोबल अत्यन्त बढी गरिदिनेछ। अर्को यो सबभन्दा ठुलो समस्या भनेको अहिले स्वदेशी लगानीको प्रवर्धन हुन सकेको छैन। सम्माननीय प्रधानमन्त्रीज्यू, स्रोत खुलाउनु पर्ने व्यवस्था आज नेपालमा 150 वर्षदेखि जुन यो आर्थिक क्रियाकलाप भइरहेको छ अहिलेसम्म त्यसको अभिलेखीकरण हुन सकेको छैन। त्यसकारण एकपटक अभिलेखीकरण गरेर सबै व्यवसायी उद्योगी व्यवसायीहरूलाई स्रोतको समस्या नहोस्। आज 10 लाख रुपियाँ कसैले आफ्नो निजी कमाएको सम्पत्ति लिएर जान्छ भने प्रहरीले समात्यो भने यो त कालो धन हो भन्दै उसलाई लगेर पनि थुनिदिन्छ के। त्यसैले कहिले पनि यो प्रवर्धन हुन सक्दैन। सम्मान अर्को हामीलाई यो डुइङ बिजनेस फेसिलिटेसनको कुरा हो।
सरकारले निजी क्षेत्रप्रतिको धारणामा परिवर्तन गर्नुपर्छ। सरकार भन्दाखेरि म ब्युरोक्रेसीलाई भन्छु क्या, सानो सानो कुरामा झै झमेला गरेर अनावश्यक जुन झन्झटिलो अप्ठ्यारो स्थिति गर्छ, यसले निजी क्षेत्रका उद्योगी व्यवसायीहरू त्यति लगानी गर्न उत्सुकतापूर्वक देखिँदैन। त्यसलाई डुइङ बिजनेस फेसिलिटेसनमा हामी साउथ एसियाकै सबभन्दा नम्बर 1 डुइङ बिजनेस फेसिलिटेसन भएको कन्ट्रीमा हामी आउनु पर्यो। अर्को अब कर प्रणालीको कुरा गर्छु। अहिलेको आवश्यकता भनेको लगानी प्रवर्धनको लागि प्रतिस्पर्धी कर प्रणाली हो। आज हामी भारत र चीन दुईटा जाइन्ट इकोनोमीको ठाउँमा छु। कोभिड-19 पछि भारतले त कर्पोरेट ट्याक्स 20% सम्म गर्यो, त्यो भन्दा पनि घटाउन लागिरहेछ। तर हाम्रो कर प्रणाली जीडीपी को धेरै नै उच्च अवस्थामा भएकोले जबसम्म हामी यो कर प्रणालीमा प्रतिस्पर्धी कर प्रणालीमा जाँदैनौँ तबसम्म हाम्रो यो लगानी मैत्री वातावरण जुन हामीले खोजेको छ त्यो हुन धेरै गाह्रो छ। अर्को कुरा अब यो प्रतिस्पर्धी क्षमताको विकास, भूपरिवेष्टित राष्ट्रको नाताले जुन मैले 18% को एउटा एप्रोक्सिमेट हाम्रो कोस्ट, यसलाई दुई तरिकाले सरकारले हामीलाई सहयोग गर्न सक्छ यो प्रतिस्पर्धी क्षमता बनाउन। एउटा भनेको करमा छुटहरू दिएर, अर्को भनेको अब हाम्रै उत्पादन जुन इलेक्ट्रिसिटी आउँदैछ औद्योगिक प्रवर्धनको लागि यो इलेक्ट्रिसिटीको दरमा सब्सिडाइज रेटमा सरकारले दिनु पर्यो। आज भुटान सरकारले दिएर कति राम्रो इन्डस्ट्रियल ग्रोथ गरेको छ। यदि सरकारले बजेटमा राम्रो फन्डको व्यवस्था गरेर यदि एउटा इलेक्ट्रिसिटी आफ्नै उत्पादनमा छुट दियो भने नेपालमा धेरै ठुलो औद्योगिक प्रवर्धन हुने सम्भावना छ। अब यो प्राकृतिक स्रोतको परिचालनको लागि विदेशी लगानीको धेरै ठुलो आवश्यकता छ। सरकारले 2 वर्ष अगाडि क्याबिनेटबाट निर्णय गरेको हेजिङको व्यवस्था अहिलेसम्म पनि त्यो कार्यान्वयनमा आउन सकेको छैन। 2 वर्ष बितिसक्यो। सम्माननीय प्रधानमन्त्रीज्यू मन्त्री परिषदबाट निर्णय भएर जुन हेजिङको व्यवस्था अहिलेसम्म पनि कार्यान्वयनमा आउन सकेको छैन। यसैबाट हेर्छौँ कि हामी कति ढिलाइमा गइरहेको छौँ। र अर्को सबभन्दा ठुलो आवश्यकता भनेको अब सरकारको पुँजीगत खर्चले एकातर्फ पूर्वाधारको निर्माण द्रुत गतिले हुन्छ, अर्कोतर्फ यसले जनताको क्रय शक्ति बढाउँछ। हामी पुँजीगत खर्च गर्ने नै क्षमता राख्दैनौँ। यसकारण यसमा पनि एउटा आमूल परिवर्तनको आवश्यकता मैले हेरेको छु। अर्को कुरा, कोरोनाले विश्वसँगै नेपालको अर्थतन्त्र पनि प्रभावित भएको छ। गत बजेटमा निजी क्षेत्रले जीडीपी को 5% स्टिमुलस पैकेज मागेको थियो। त्यति बेलाको 3800 बिलियनको 5% भनेको 190 बिलियन थियो। तर सरकारले 50 बिलियन बजेटबाट र 190 बिलियन रिफाइनेन्सिङबाट 240 बिलियन दियो, जुन 6.3% थियो। निजी क्षेत्रले धेरै सराहना गर्यो, तर त्यसको कार्यान्वयन पक्ष यति फितलो भयो आजसम्म पनि तपाईको त्यो हाम्रा एसएमईजहरूले त्यो रिफाइनेन्सिङको पैसा पाउन सकेका छैन। त्यसकारण नीतिगत कुराहरू अगाडि आए पनि कार्यान्वयन पक्षमा पनि हामीले ध्यान दिनुपर्छ। अब म अन्तमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने सरकारबाट बारम्बार भी शेपमा हाम्रो इकोनोमी रिकभरी हुँदैछ, तर भी शेपमा हाम्रो इकोनोमिक रिकभरी हुन सक्दैन सम्माननीय प्रधानज्यू, यो के शेपमा जान्छ। विश्व बैंकको तथ्याङ्क अनुसार हाम्रो 50% इन्फर्मल इकोनोमी छ। कोरोनाबाट प्रभावित त्यो इन्फर्मल इकोनोमीले जुन इम्प्लोइमेन्ट जेनेरेसन गरेर दिएको छ, तिनीहरूले त आफ्नो व्यापार स्यापार बन्द गरेर घरमा तन्किसके। उनीहरूले त बाहिर गएर आम्दानी गर्नु बाहेक केही विकल्पै छैन। त्यसर्थ आउने बजेटले कोरोना प्रभावित अर्थतन्त्रका ती इन्फर्मल इकोनोमीलाई एउटा त कसरी उनीहरूलाई फर्मल च्यानलमा ल्याउने, अर्को उहाँहरूलाई कसरी हामी फेसिलिटेट गरेर हाम्रो यो अर्थतन्त्रलाई चलायमान बनाउने। यति भन्दै म अन्तमा छिटोभन्दा छिटो उद्योगी व्यवसायीहरूलाई पनि यो कोरोना भ्याक्सिन लगाएर अब आउने जुन यो कोरोनाको प्रभाव अहिले भारतमा जुन बढिरहेको छ नेपालमा पनि भएर फेरि पुनः हामी त्यो पुरानो स्थितिमा फर्किनु नपरोस्, सरकारले समयमै त्यसको लागि स्टेपहरू लिएर हाम्रो अर्थतन्त्रलाई सुरक्षित बनाओस्, यो कामना गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।